कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसको 83औं श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्थमन्त्री विष्णु पौडेलले यही ज्येष्ठ 15 गते संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको छ। बजेटले अन्य क्षेत्रका अतिरिक्त ऊर्जा र जलविद्युत क्षेत्रका विकासका लागि विशेष प्राथमिकता दिएको छ। अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा 1 वर्षभित्र देखिने गरी लोड सेडिङको अन्त्य गर्ने र 2 वर्षभित्र पूर्ण रूपमा लोड सेडिङ अन्त्य गर्ने, यसैगरी 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गरेर निकासी गर्ने लगायतका कार्यक्रमहरू राखिएका छन् र कतिपय जलविद्युत आयोजनाहरूको विकासका विषयमा बजेटमा उल्लेख गरिएको छ। तर यी कार्यक्रमहरूको कार्यान्वयन कसरी होला नहोला भन्ने एउटा गहिरो आशंका छ र विगतका अनुभवहरूलाई हेर्दा पनि राखिएका कार्यक्रमहरू कार्यान्वयन हुँदै जानेमा आशंका गर्ने प्रशस्तै ठाउँ रहेको छ। आजको ऊर्जा बहसमा अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा ऊर्जा क्षेत्र, खास गरी जलविद्युत क्षेत्रको विकासका लागि राखिएका कार्यक्रम, यिनको कार्यान्वयनको चुनौती, निजी क्षेत्रको अपेक्षा र बजेटमा गरिएको व्यवस्था लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ अर्थ मन्त्रालयका प्रमुख आर्थिक सल्लाहकार, जो विगतमा जलविद्युतको विकासका लागि बनाइएका विभिन्न कार्यदलमा सदस्य भएर काम गरिसक्नु भएको छ र राष्ट्रिय योजना आयोगमा रहँदा पनि ऊर्जा क्षेत्र नै हेर्नुभयो उहाँले। उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्द नेपाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद यहाँलाई। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद, नेपाल उद्योग वाणिज्य महासङ्घ ऊर्जा समितिका सभापति इन्जिनियर ज्ञानेन्द्रलाल प्रधान। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। प्रधानजी, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद गोपालजी। अब म डाक्टर साहबबाट कुराकानी सुरु गर्न चाहन्छु। जस्तो डाक्टर साहब, अब यसपटक बजेट महत्त्वकाङ्क्षी छ, अब सबैले प्रतिक्रिया दिएको त्यही हो। त्यसमा ऊर्जा क्षेत्रको विकासका लागि विभिन्न 22वटा कार्यक्रमहरू उल्लेख गरिएका छन्, ती पनि महत्त्वकाङ्क्षी देखिन्छन्। के लाग्छ तपाईँलाई, यी कार्यक्रमहरू यथार्थमा आधारित भएर राखिएका हुन्, ल्याइएका हुन्? डाक्टर साहब, पहिलो कुरा त यो बजेटलाई जसरी महत्त्वाकाङ्क्षी अथवा ज्यादै ठुलो आयो भनेर भनिएको छ, त्यो यथार्थमा त्यस्तो किसिमको छैन। किन भन्दाखेरि यो सालको चालु वर्षको बजेट पनि गएको वर्षको बजेटभन्दा करिब 32%ले बढी थियो। यो आउने सालको बजेट चाहिँ यो सालको बजेटभन्दा जम्मा 28% हो। र संशोधित अनुमानकै कुरा गर्ने हो भने विगत वर्षको बजेटभन्दा यो सालको बजेट चाहिँ 56%ले बढी छ। यो 48%ले बढी छ। त्यसमाले जुन किसिमको एउटा यो 10 खरब नागिसकेपछिको जुन एउटा चाहिँ मानिसहरूलाई चाहिँ एकदम किन ठुलो भयो भन्ने छ, त्यो एउटा भ्रमपूर्ण छ भन्ने म राख्न चाहन्छु। अर्को कुरा, यहाँले जुन ऊर्जा क्षेत्रको, जलविद्युत क्षेत्रको कार्यक्रमहरूको बारेमा कुरा गर्नुभयो, वास्तवमा यी कार्यक्रमहरू अहिले यो मात्रै होइन, धेरैजसो कार्यक्रमहरू पर्याप्त मात्रामा गृहकार्य भएपछि आएका हुन्। ऊर्जा क्षेत्रको भन्दाखेरि खास गरेर चाहिँ ऊर्जा क्षेत्रको 10 वर्षे जुन कार्ययोजना बन्यो, कार्ययोजना बन्ने क्रममा चाहिँ व्यापक रूपमा बहस भएका हुन् र विभिन्न स्टेक होल्डरसँग चाहिँ खास गरेर ऊर्जा मन्त्रालयले छलफल गरेर त्यो चाहिँ एउटा सरकारमा त्यो कार्ययोजना क्याबिनेटमा पनि आइपुग्यो। क्याबिनेट आउनुभन्दा अगाडि पूर्वाधार विकास अनुगमन तथा निर्देशन समितिका करिब चाहिँ हजुरको चाहिँ 3 जना उपप्रधानमन्त्री, मन्त्रीहरू सहित भएको चाहिँ त्यो चाहिँ एउटा समितिमा पनि व्यापक मात्रामा छलफल भएको हो। त्यसमा अहिले आएका कुराहरू यो चाहिँ यही कार्ययोजनासँग सम्बन्धित भएको हुनाले यो पर्याप्त गृह कार्यसहित आएका कुराहरू छन्। हजुर, भनेपछि यथार्थमा आधारित छ, यसबाट उपलब्धिको आशा राख्न सकिन्छ कार्यक्रमको हिसाबले हेर्दाखेरि यो यथार्थमै आधारित छ। हजुर प्रधानज्यू, जस्तो निजी क्षेत्रले जुन किसिमको अपेक्षा राखेको थियो बजेटमा, अब यहाँहरू नेपाल उद्योग वाणिज्य महासङ्घले नि सुझाव दिएको थियो, अरू निकाय उद्योग वाणिज्य क्षेत्र, निजी क्षेत्रले सुझाव दिएको थियो, त्यसमा अपेक्षा र वास्तविक रूपमा आएको बजेट बीच कति सामञ्जस्य, कति अन्तर के छ प्रधान?
होइन, विगतमा हाम्रो जुन सुझाव हामी दिने चलन थियो, हाम्रो सुझाव दिने चलन चाहिँ अलग्गै थियो। हामी भन्सारका दरहरू घटाउनुहोस्, आयकरका दरहरू घटाउनुहोस्, दायरा बढाउनुहोस्, हामीलाई ट्याक्स कम लाउनुहोस् भन्ने भन्दा बढी सुझाव चाहिँ मलाई लाग्छ सायद 4-5-6 वर्ष अगाडि हामीले चाहिँ दिने गरेका थियौँ। हामीलाई विकाससँग त्यति चासो भएको सुझावहरू नेपाल उद्योग वाणिज्य महासङ्घले दिएको मैले देखेको छैन विगतमा। गएको बजेट र यो बजेटमा हामीले सरकारको ओनरसिप लिने गरेर हामी पनि सरकारकै पार्टको रूपमा बसेर चाहिँ बजेटलाई हामीले निकै होमवर्क गऱ्यौँ। त्यो होमवर्कमा तपाईँका एक्सपर्टहरू, देशभरि भएका एक्सपर्टहरू, विभिन्न क्षेत्रमा भएका विज्ञहरू, क्षेत्रीय विज्ञहरूलाई हामीले ल्याएर उहाँलाई हामीले कन्ट्र्याक्टमै राखेर उहाँलाई हामीले पे नै गरेर उहाँसँग हामीले सहकार्य गरेर हामीले निकै मेहनत गरेर तपाईँले योपालि हेर्नुहुन्छ भने हाम्रो सुझाव चाहिँ तथ्यको आधारित यो गर्दा के हुन्छ भन्ने समेत, यसको भविष्य समेत यसको चाहिँ फोकस गरेर हामीले दिएका थियौँ। बजेटमा गएको बजेट पनि यो बजेट पनि सरकारले निकै कुरो सुनेको छ, हाम्रो सुझावहरू निकै कुरो सुनेको छ। तर नेचुरली बजेट भनेको सानो कुरो होइन। बजेट भनेको समग्र देशको विकास, प्रशासन सञ्चालन सिस्टम, भविष्य, ड्राइभिङ सिस्टम सबैलाई समेट्ने कुरोमा चाहिँ बजेटमा केही छुट्नुलाई मैले चाहिँ स्वाभाविक रूपमा लिन्छु। तर योपालि बजेटमा केही सेक्टर चाहिँ छुटेका छन्। जस्तो निर्यातको हाम्रो चाहिँ अवस्था कस्तो छ भने आयात यति बढेर गएको छ, निर्यात हामीले प्रोत्साहित गर्न सकेका छैनौँ है। हामीसँगै भएका छिमेकीका निर्यातहरूको गति हेर्नुहुन्छ भने अति तीव्र रूपमा निर्यातको गति बढेको छ, वृद्धि भएको छ भने निर्यातलाई हामीले तपाईँको प्रोत्साहित गर्न सकेनौँ। कुन क्षेत्र निर्यात गर्ने भन्ने कुरो पनि हामीले साँच्चै भने फोकस गर्न सकेनौँ। हामी उही विगतमा जुन अलैँची समात्थ्यौँ, चामल चिउरा समात्थ्यौँ, यी चिजलाई समातेर बसेका छौँ है। त्यसमा मलाई के लाग्छ भने निर्यातको क्षेत्रमा चाहिँ बजेटले खास फोकस गर्न सकेको छैन, पहिलो कुरो। दोस्रो मलाई लाग्छ ऊर्जा सेक्टरमै आउँ। ऊर्जा सेक्टरमा योपालि म भन्छु कम्युनिस्ट भाषामा भन्ने भए रिभोल्युसन गरेको बजेट आएको छ है। जस्तो पहिलो पटक तपाईँको बुढी गण्डकीको लागि चाहिने पैसा चाहिँ 5 रुपियाँ प्रति लिटर जनताको मूल्य नबढ्ने गरी तर नेपाल ऑयल निगमको थुप्रो आय हुने। अब आउने साल सायद नेपाल ऑयल निगमको आय चाहिँ सायद 14-15 अरब पुग्छ। 14-15 अरबमा मलाई लाग्छ सायद 140-150 करोड रुपियाँ त बोनसमा जान्छ। यो जनतालाई पस्नेवाला छैन र एउटा प्रेसर के आउनेवाला थियो भने ओइल प्राइस कम गरेर भन्ने अवस्था थियो। हामी पनि लाग्यौँ यो सहयोगको लागि सरकारसँग। हामीले के भन्यौँ भने भारतको नीति हेर्नुहोस्, भारतको बिल $110 बिलियन, अहिले घटेर $60 बिलियन ओइलको बिल आयो। बाँकी जम्मै पैसा कहाँ गयो त? $10 बिलियन जति उहाँले मूल्य घटाउनु भयो देखाउनको लागि, बाँकी झन्डै $40-50 बिलियन त विकासमा गयो बाबा। त्यसमा तपाईँले यस्तै विकास गर्नुपर्छ भन्दाखेरि योपालि सरकारले पहिलोपटक सुनेको छ 5 रुपियाँ प्रति लिटर तपाईँको ट्याक्स होइन, नेपाल ऑयल निगमको मुनाफा जुन कमिसन जान्थ्यो, जुन तपाईँको नपर्ने गरी तपाईँको त्यो गएको छ। अब भोलि के गर्दा मूल्य वृद्धि भएर तेलमा फेरि घाटा भयो भने यो पैसा फेरि फिर्ता लिन सकिने अवस्था छ। र मलाई लाग्छ यो एउटा गजब एउटा राम्रो काम भएको छ। यो म साँच्चै भन्ने एउटा नाइजेरिया होइन, इथियोपियाको मोडल भन्न चाहन्छु। अहिले इथियोपियामा झन्डै 8000 मेगावाटका योजनाहरू यही मोडलमा अगाडि बढेका छन् भने बुढी गण्डकी 1200 मेगावाट बनाउन सरकारलाई फेरि पुँजीको खाँचो त्यति होला जस्तो मलाई लागेको छैन। तर केही चिजमा यो बजेट चुकेको छ। पहिलो मलाई अर्को के लाग्छ भने यो बजेट चुकेको, अब भूकम्पले क्षतिग्रस्त भएका आयोजनाहरूलाई हामीले कति भनेका थियौँ कि रिलिफ प्याकेजहरू ल्याइदिनुहोस् है, कमसेकम पेनल्टी लागेको अवस्था छ। भूकम्पले एकातिर क्षति भएको छ, एकातिर बाटो बनाउन नसक्ने अवस्था छ, एकातिर विद्युत उत्पादन भइरहेको अवस्था छैन, एकातिर बिमाले तिरेको छैन। बिमा कम्पनीहरू यति बदमास निस्केका छन्, स्पेसली केही नेपाली बिमा कम्पनीहरू, म नाउँ लिन चाहन्न, पैसा तिर्नै चाहँदैनन्। यस्तो अवस्थामा सरकारले केही प्याकेज ल्याइदिए हुन्थ्यो। ल बिमाको पैसा नआएसम्म अलिकता रिलिफ दिने, अलिकता सस्तो ब्याजमा पैसा दिने, यी पटक्कै आउन सकेन। यसले गर्दा तपाईँको 110 मेगावाटका चलिरहेका योजनाहरू जुन बन्द भएका छन् अझ पनि लामो समय बन्द हुने अवस्थामा पुगेको छ भने बनिरहेका झन्डै 850-900 मेगावाटको योजनाहरू पनि जुन डिले भएर गएको छ त्यसले पनि केही रिलिफ पाएको छैन। जस्तो तामाकोसीको कुरा हेर्नुहोस् त, तामाकोसीको लागत अब 36 अरब भनिन्थ्यो, अब सायद ब्याज समेत अब 50 अरब पुग्ला कि होइन। त्यसको उपभोक्ताले मार त पर्ने हो नि। बजेट यसमा चाहिँ चुकेको मैले देखेको छु। समग्रमा बजेट राम्रो छ। हजुर डाक्टर साहब, जस्तो अब एउटा सधैँ निजी क्षेत्रले भन्ने गरेको अब नेपाल विद्युत प्राधिकरण जो सरकारमा निकायहरू छन् यिनमा पनि ऐन नियमहरूको तर्जमाको विषय, खास गरी जलविद्युतको विकासमा
एउटा ठुलो समस्याको रूपमा रहिआएको र हुन त यसपालि बजेटमा आवश्यक ऐन नियमहरू तर्जुमा गर्ने भनेर उल्लेख गरिएको छ। यी चिजहरू धेरै वर्षदेखि भनिँदै आएका छन् र सरकार ऐन नियम तर्जुमा गर्नेमा सक्रिय देखिएको छैन विगत धेरै वर्षदेखि। डाक्टर साहबलाई जानकारी नै छ, हाम्रा धेरै पुराना ऐन नियमहरू छन्। यी ऐन नियमहरू तर्जुमा गर्न अहिले चुनौती देखिन्छ, किनभने अहिले एउटा संसदीय नियमावलीसम्म बन्न पनि समस्या भएको बेलामा यसले अवरोध आउन सक्ने कति देखिन्छ डाक्टर साहब? अब यहाँले ठिकै भन्नुभयो, वास्तवमा यो ऐन नियमका कुराहरू उठेको धेरै वर्ष भयो। हजुर, ड्राफ्ट पनि त्यो पटक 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 गर्दा गर्दै त्यो मिति फेर्दा फेर्दै चाहिँ वास्तवमा चाहिँ धेरै नै भइसक्यो र अहिले पनि जुन किसिमको स्टेटमेन्ट बजेटमा आएको छ त्यो स्टेटमेन्टले चाहिँ आश्वस्त पार्ने खालको स्टेटमेन्ट आएको छैन। त्यसमा म त्यसलाई चाहिँ स्वीकार गर्न चाहन्छु। तर कुरा के हो भन्दाखेरि हामीले यो 3 महिनाभित्र एकदमै एउटा बन्द कोठामा तपाईँ सम्बन्धित मानिसहरू कानुनका भनौँ अथवा को बस्नुपर्छ बसेर चाहिँ 3 महिनाभित्र चाहिँ सब चाहिँ तपाईँको ऐन कानुनहरू चाहिँ फाइनलाइज गरेर चाहिँ तपाईँले सदनमा प्रस्तुत गरेर त्यो चाहिँ संसदीय समितिहरूबाट जो बाँकी छन् अरू पनि संसदीय समितिबाट त्यसपछि छिटो एउटा फास्ट ट्र्याकबाट चाहिँ नल्याउने हो भने हामीले यी आयोजनाहरू विभिन्न प्रोग्रामहरू कार्यान्वयन गर्न चाहिँ विभिन्न अवरोधहरू हुन्छ र त्यो अवरोध के हुन्छ भन्दाखेरि सरकारले चाहेर मात्रै हुँदैन, कानुन नभइकन तपाईँले इन्फोर्समेन्ट गर्यो भने भोलि त्यो अदालतका प्रश्नहरू हुन्छन् र त्यो चाहिँ के भन्दा अड्किने अवस्थाहरू हुन्छ। त्यो हुनाले चाहिँ यो अत्यन्त सिरियस कुरा यहाँले उठाउनु, अत्यन्त सिरियस कुराहरू यो सिरियस कुरा हो र यसलाई चाहिँ अब मलाई लाग्छ सरकारले एकदमै फास्ट ट्र्याकमा बोलेको भन्दा त धेरै फास्ट हुनुपर्छ। अहिले जे शब्द आएको छ त्यो शब्दले चाहिँ पुग्दैन, वास्तवमा काम चाहिँ एकदमै छिटो गरी 3 महिनाभित्र यो अगाडि नबढाउने हो भने यो साल जुन चाहिँ कुराहरू चाहिँ हामीले गर्दै भनेर भनेका छौँ त्यो कुराहरू गर्नमा चाहिँ अवरोध हुन्छ। यो पार्टहरू छ र विद्युत विकासमा नियमन आयोगका कुराहरूदेखि लिएर हैन विभिन्न कम्पनीहरूका कुराहरूदेखि लिएर अहिले जुन किसिमको झमेला हिजोदेखिको झमेला छ यो झमेलाबाट पार पाउनको निम्ति पनि यो कुराहरू आवश्यक हुन्छ। हजुर, जस्तो प्रधानजी अब सरकारले बजेटमा राष्ट्रिय प्रसारण ग्रिड कम्पनी, राष्ट्रिय जलविद्युत उत्पादन कम्पनी र विद्युत व्यापार कम्पनी आर्थिक वर्ष सुरु हुन साथै यिनलाई कार्यरूपमा अगाडि बढाउने भनेको छ। यसले गर्दा कस्तो हुन्छ? कहिलेकाहीँ सरकारका निकायहरूबीच अलि धेरै निकाय भए समन्वयको एउटा अभाव भयो भन्ने एउटा प्रश्न छ र यी कम्पनीहरू झन् बढी निकायहरू हुँदा झन् कठिन हुन्छ कि के हुन्छ तपाईँको विचार? यो साउथ एसिया स्पेसली नेपाल त एउटा अचम्मको देश छ। कता कता यो पशुपतिनाथको कृपाले चलेको देश जस्तो पनि लाग्छ, नहुने कुरो पनि यहाँ हुन्छ तपाईँको। जस्तो भनौँ भूकम्प, यति ठुलो भूकम्प हुँदाखेरि ठुला देशमा तपाईँको जुन विकृतिहरू आउँथे यहाँ आएन। सहिलेसँग हामीले भूकम्पलाई टार्यौँ है। त्यसपछि लगत्तै नाकाबन्दी आयो। यदि यस्तो नाकाबन्दी आउँदा देश नै ठला पर्छ। हामी केही समय ठला पर्यौँ, फेरि अहिले कति उठेर आइसकेको अवस्था छ है। र हामीले छिमेकीलाई देखाउन सक्यौँ कि हाम्रो स्वाभिमान तुरन्त देखाउन सक्यौँ भने एकातिर कस्तो छ भने 2006मा विद्युत ऐन एउटा पास गर्छु भन्दाखेरि आज 2016 हुँदाखेरि 10 वर्ष हुँदाखेरि पास हुन सकेको छैन। त्यसकारण चाहिँ कता पनि अहिले आएका योजना जुन तपाईँले भन्नुभयो ट्रान्समिसन लाइन कम्पनी, अब यो 45 दिनमा पावर ट्रेड एग्रिमेन्ट गर्न सक्ने दुईटा छिमेकीले ट्रान्समिसन लाइन कम्पनी गठन गर्नलाई किन 1 वर्ष लागेको थियो मेरो क्वेसन। तर यो राम्रो मुभमेन्ट हो। अब पावर ब्याङ्किङका कुराहरू हामीले भारत समक्ष राखेका छौँ, किनकि 2018 जुनदेखि नै हाम्रो बिजुली 3-4 महिना बढी हुन्छ रातिको समयमा। हजुर, यहाँ फेरि यसमा म जोड्छु, हामीले जुन बजेटमा अर्थमन्त्रीले कार्यक्रमहरू राख्नु भएको छ त्यसका सम्बन्धमा हाम्रो युनिटले एउटा रिपोर्ट तयार पारेको छ। त्यो रिपोर्ट हेरौँ, त्यसपछि पनि हाम्रो यो कुराकानीलाई म जोड्छु। आदरणीय दर्शकहरू, अब एकैछिन यो अर्थमन्त्रीले बजेटमा उल्लेख गर्नुभएका कार्यक्रमहरू, तिनको कार्यान्वयनमा देखिने चुनौती लगायतका विषयलाई समेटेर हामीले तयार पारेको रिपोर्ट हेरौँ, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यही ज्येष्ठ 15 गते संसदमा 10 खरब 48 अर्ब 92 करोडको महत्त्वाकांक्षी बजेट प्रस्तुत गर्नुभएको छ। अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा ऊर्जा क्षेत्र र विशेषतया जलविद्युतको क्षेत्रको विकासलाई प्राथमिकतामा राखिएको छ र ऊर्जा क्षेत्रको विकासका लागि विभिन्न 22 वटा कार्यक्रमको घोषणा गरिएको छ। आगामी आर्थिक वर्षमा निर्माण सम्पन्न गर्ने, निर्माण सुरु गर्ने विभिन्न आयोजनाको उल्लेख बजेट र कार्यक्रममा अर्थमन्त्रीले उल्लेख गर्नुभएको छ।
आर्थिक समृद्धिका लागि जलविद्युत भन्ने नारासहित बजेटमा सरकारले आगामी आर्थिक वर्षभित्र आधारभूत रूपमा लोड सेडिङको अन्त्य गर्ने, 2 वर्षभित्र लोड सेडिङ पूर्ण रूपमा अन्त्य गर्ने, 3 वर्षभित्र वर्षायाममा ऊर्जामा आत्मनिर्भर हुने र 10 वर्षभित्र जलविद्युत निर्यात गर्ने उद्देश्यसहित सरकारले बजेट मार्फत व्यक्त गरेको छ। बजेटमा ऐन नियमहरूको निर्माण र संशोधन गर्ने नयाँ ऐन नियमहरू बनाउने र निजी क्षेत्रलाई पनि जलविद्युत विकासमा सहभागी गराउँदै उपयुक्त देखिएका आयोजनाहरूमा सरकारको 51 र निजी क्षेत्रको 49% लगानीमा कतिपय आयोजनाहरूको निर्माण प्रक्रियालाई अगाडि बढाउने लक्ष्य रहेको छ। बजेटमा पञ्चेश्वर जस्ता आयोजना र यसैगरी भारतीय लगानीमा निर्माण हुन लागेका माथिल्लो कडाली, अरुण तेस्रो, माथिल्लो मर्स्याङ्दी जस्ता आयोजनाको निर्माणमा जोड दिने र सरलीकरण गर्ने विषयलाई पनि उठाइएको छ। पश्चिम सेती, तनहुँ जस्ता जलाशययुक्त आयोजना निर्माणको प्रतिबद्धतालाई बजेटमा व्यक्त गरिएको छ भने निर्माणाधीन आयोजनाहरूलाई मितिमै तोकेर सम्पन्न गर्ने प्रतिबद्धता पनि व्यक्त भएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा बुढी गण्डकी जलाशययुक्त आयोजनाको निर्माणका लागि रकम जुटाउन पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपियाँ कर लगाउने घोषणा गरिएको छ। प्रसारण लाइनका पनि थुप्रै कार्यक्रमहरू राखिएका छन्। विद्युत प्राधिकरणलाई अनबन्डलिड गरेर 3 वटा बनाउने विषय पनि महत्त्वका साथ उठाइएको छ। घर घरमा बिजुली, जनजनमा सेयर भन्दै सर्वसाधारणको बचत परिचालन गरी जलविद्युत आयोजना निर्माण गर्ने आकर्षक नारा पनि यसपटकको बजेटमा राखिएको छ। यसका साथै वैकल्पिक ऊर्जाको विकासमा पनि बजेट उदार देखिएको छ। कार्यक्रमहरूलाई हेर्दा बजेटमा थुप्रै सकारात्मक कार्यक्रमहरू राखिएका छन्, तर केही कार्यक्रम कार्यान्वयन होलान् त महत्त्वपूर्ण र गम्भीर प्रश्न रहेको छ। सर्वप्रथम 2 वर्षमा लोड सेडिङको अन्त्य गर्ने विषय कार्यान्वयन हुने कुरामा गहिरो आशंका राख्ने प्रशस्तै आधार छन्। देशका सरकार प्रमुख र जिम्मेवार मन्त्रीहरूले बेला बखतमा बाँड्ने सपना र यथार्थबीच देखिँदै आएको अन्तरले पनि यसलाई पुष्टि गर्छ। लामै समयदेखि जलविद्युतका सम्बन्धमा ऐन नियमहरू अभाव भनेर सर्वत्र भनिँदै आएको भए तापनि आज वर्षौंसम्म पनि त्यसको तर्जुमा उदास बनेको सरकारले संसदीय नियमावली समेत बनाउन नसकेको अवस्थामा बेलैमा ऊर्जा सम्बन्धी ऐन नियमहरू बनाउला भनेर सोच्न कति उपयुक्त होला अर्को प्रश्न छ। जलाशययुक्त आयोजनाहरूबाट 10 वर्षमा 5000 मेगावाट बिजुली निकाल्ने 10 वर्षे कार्यक्रमलाई बाँडेको सपनालाई बजेटले सुधार गरेर 4 मा झारे पनि त्यसको 50% उपलब्धि भए तापनि ठुलै मान्नुपर्ने बाध्यता छ। भारतीय लगानीकर्ताहरूले निर्माण गर्ने आयोजनाहरूलाई असफल बनाउन एक पक्ष हात धोएर लागेको बेलामा यी आयोजनाहरूलाई अघि बढाउन पनि सरकार समक्ष अर्को ठुलो चुनौती छ। विद्युत प्रसारण लाइन निर्माण त झनै फ्लामको चिउरा हुने विगतको इतिहास नै छ र अहिले पनि सोलीको लिडो जस्ता प्रसारण निर्माणमा देखिएका अवरोधलाई हेर्दा प्रसारण लाइन निर्माणमा सबैभन्दा ठुलो चुनौती हुने प्रश्न छ। जलविद्युत आयोजनाको निर्माणमा नेपालको निजी क्षेत्र केही मात्रामा अगाडि आएको छ, तर यसमा पनि ठुलै आशा र विश्वास गरिहाल्न सकिने अवस्था छैन। हरेक कुरामा ढिलासुस्ती देखिएर कहीँ कतै कसैले जिम्मेवारी लिनु नपर्ने र राजनीतिले नेपालको विकास प्रक्रियालाई निरन्तर ओझेलमा पारिराखेको र भागबण्डाको संस्कृति मौलाइरहेको अहिलेको तरल अवस्थामा आउँदा वर्षहरूमा पनि जलविद्युतको विकासमा ठुलै फड्को मार्ला भन्ने अपेक्षा राख्नु सर्वत्र गलत हुनेछ। आज 14 मेगावाटको कुलेखानी, 30 मेगावाटको चमेलिया निर्माण सम्पन्न गर्न समेत अनेक अवरोध खेपिरहेको सरकारले 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त आयोजना 10 वर्षमा निर्माण गर्यो भने आश्चर्य नै हुने विज्ञहरूको धारणा छ। बजेटमा जलविद्युतको विकासका लागि राखिएका कार्यक्रमहरूको सम्बन्धमा प्रश्न नउठ्न सक्दछन्, तर अत्यन्त कमजोर सरकारी संयन्त्र, समन्वयनको अभाव, बेला बेलामा देखिने राजनीतिक लगायतको अवरोध, स्थानीय अवरोध र विभिन्न स्वार्थ भ्रष्टाचारग्रस्त अहिलेको अवस्थामा कार्यान्वयन पक्ष देखिने कठिनाई र बाधा विरोधलाई हेर्दा आउँदा वर्षहरूमा पनि लोड सेडिङ घटाउन भारतबाट आयात गरिएको बिजुलीमा निर्भर हुनु परेको खण्डमा पनि त्यसलाई आश्चर्य मान्नुपर्ने छैन। कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ खास गरी सरकारले संसदमा प्रस्तुत गरेको बजेटमा ऊर्जा क्षेत्रको विकासका लागि कार्यक्रम जुन राखिएको छ त्यसका बारेमा हामीसँग स्टुडियोमा कुराकानी गर्न उपस्थित हुनुहुन्छ ऊर्जाविद, अर्थ मन्त्रालयका प्रमुख आर्थिक सल्लाहकार प्राध्यापक डाक्टर गोविन्द नेपाल। यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ ऊर्जा समितिका सभापति इन्जिनियर ज्ञानेन्द्रलाल प्रधान। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो डाक्टर साहब, अब एउटा विषय यो
जुन जल प्रवाहमा आधारित बिजुली र जलाशययुक्त जुन आयोजनाहरूबाट बिजुली उत्पादन गरिने लक्ष्य छ, यसमा जुन विद्युत विकास दशकमा अलिकति बढी जलाशययुक्त आयोजनाहरूबाट निकालिने भनेको थियो। यसमा अलिकति सुधार भएको छ अहिले। अब जलाशययुक्त आयोजनाहरूको निर्माणमा खास गरी अहिले देखिएको बुढी गण्डकी 1200 मेगावाट, यसै गरी तनहुँ जलविद्युत आयोजना भयो, नलसिंहघाट, यी भयो भने करिब 1500-1600 मेगावाट। अब अलिकति बढी समय लाग्ने हुनाले जलाशययुक्त आयोजनाहरूको निर्माण अलिकति कठिन देखिँदैन डाक्टर साहबको राखिएका कार्यक्रमहरूमा। अब यो के छ भन्दाखेरि अब जलाशययुक्त आयोजनाहरू चाहिँ हाम्रो लागि आवश्यक बनिरह्यो र खास गरेर चाहिँ यो क्लाइमेट चेन्जको परिप्रेक्ष्यमा हेर्दाखेरि अब यो चाहिँ नदीको बहावहरूमा चाहिँ एकदम तीव्रता रूपमा चाहिँ परिवर्तन चाहिँ हुने र के देखिया छ भन्दाखेरि चाहिँ यो वर्षा चाहिँ हुँदाखेरि चाहिँ एकैपटक चाहिँ एकदम चाहिँ घना वर्षा हुने र अलि लामो सुक्खा पनि हुने गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा जुन किसिमबाट हामी चाहिँ यो चाहिँ बहाव नदीको बहाव प्रणाली भनौँ त्यसमा चाहिँ आधारित हुन्छौँ। त्यो नभएर त्यो चाहिँ अलिकति सस्तो पनि छ, तर के भन्दाखेरि त्यसमा मात्रै निर्भर गर्नुभन्दा पनि जलाशययुक्तमा जानुपर्ने अवस्था छ। जलाशययुक्तको चाहिँ कुरा के भने हामी यदि व्यापारमा जाने हो भने पिक आवरको चाहिँ हामी चाहिँ जब चाहिँ बिजुली निकालेर बेच्न सक्छौँ त्यो बेला त्यसको मूल्य पनि बढी हुन सक्ने र त्यो ऊर्जाको तपाईँको चाहिँ योजना यो सबै कुराहरू चाहिँ गर्न पनि सजिलो हुनाले जेनरली पहिला चाहिँ हामी के भन्थ्यौँ भने हामी ज्ञानेन्द्र सर हामीले गर्दाखेरि पनि अब 70-30 को चाहिँ एउटा रेसियोमा 30% चाहिँ यो चाहिँ के अरे रिजर्भायर प्रोजेक्ट, 70% जति चाहिँ अब नदी प्रवाहमा आधारित गर्न चाहिँ एउटा जेनरल नर्म्सको कुराहरू गर्थ्यौँ। अब अहिले यसपालि चाहिँ अलिकति 40% को कुराहरू आयो, यो परिप्रेक्ष्यमा आएको कुराहरू हुनु यो चाहिँ। हजुर जस्तो प्रधानजी, अब तपाईँहरू जुन सरकारले ल्यायो गत फागुन 6 गते 10 वर्षीय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक कार्यक्रम, त्यसमा अलिकति बढी जलाशययुक्त आयोजनाहरूबाट जलविद्युत उत्पादन गर्ने लक्ष्य राखियो र जल प्रवाहमा आधारित विद्युतमा चाहिँ 3000 मेगावाट मात्रै विकास गर्ने लक्ष्य राखियो। यसबाट अहिले नै 2600-2700 मेगावाटको पिपिए भइसकेको परिप्रेक्ष्यमा यसको विकासमा बाधा पुग्ने भयो भनेर तपाईँहरूले अब जलाशययुक्त आयोजनाहरूभन्दा जल प्रवाहमा आधारित आयोजनाहरूमा अलिकति एउटा रोकावट आउने हो कि भन्ने आशंका व्यक्त गर्नुभएको थियो नि, होइन? बजेटले त्यसको सम्बोधन गरेको होइन। पहिला जलविद्युत भन्दा साथ हामीले के हेर्नु पऱ्यो भने यो जल र विद्युतको कम्बिनेसन हो पक्कै पनि। म के भन्छु भने जलविद्युत एउटा नेपालको अवस्थामा एउटा सौता लागेको क्षेत्र भएको छ। सौता भनेको बाहिरबाट लाग्दैन कि आफ्नै घरभित्रबाट लाग्छ। एउटा सौता होइन, 2टा 3टा 4वटा 5वटा सौता लागेको क्षेत्र चाहिँ जलविद्युत भएको छ। अब यी मन्त्रालयका नाउँहरू, यी विरोध गर्ने उका संस्थाका नाउँहरू हामी नलिउँ, निजी क्षेत्र पनि कहिलेकाहीँ यसको विरोधमा हिँडिरहेको अवस्था छ। मलाई के लाग्छ भने तपाईँ आन्तरिक माग हेर्नुहुन्छ भने आज बत्ती बाल्नलाई त कति चाहेको छ त, औद्योगिकरणलाई त कति चाहेको छ त। अर्को 1000 मेगावाट हामीले एउटा फार्म पावर दिन सक्यो भने तपाईँको देशको सम्पूर्ण लोड सेडिङ अन्त भइहाल्छ, बिजुली वाल्छ्याल्ने हुन्छ है। तर जुन कुकिङ सिस्टम छ हामीले नाकाबन्दीको समयमा भोग्यौँ, न दाउरा पाइन्छ, न कोइला पाइन्छ, न ग्यास पाइन्छ। एउटा सिलिन्डर ग्यास 8500मा बोकेर आउँदाखेरि आफै बोकेर आएँ, जिन्दगीमा पहिलोपल्ट ग्यासको सिलिन्डर बोकेँ 8500मा लाग्यो। माउन्ट एभरेस्ट चढाए भन्दा ठुलो माउन्ट एभरेस्ट चढाए भन्दा ठुलो चाहिँ अनुभव भयो। श्रीमती दङ्ग परेर त्यो दिन मिठोसँग मासु भात खुवाइन् है, त्यो ग्यासमा पकाएर है। यस्तो अवस्थामा मलाई के लाग्छ भने हाम्रो बिहानको खाना बनाउनलाई, बेलुकाको खाना बनाउनलाई पिक पावरको अति आवश्यक छ। पहिलो कुरो, पहिला हामी आन्तरिक कुरा गरौँ, बुढी गण्डकी कुरा गरौँ न। बुढी गण्डकी भने तपाईँको 1200 मेगावाट, 1200 मेगावाट भनेको 1,20,000 किलोवाट। यसले 1 किलोवाट प्रति घर हिसाब गर्ने भए 1,20,000 घरमा 1,20,000 सिलिन्डरलाई रिप्लेस गरिदिन्छ। यानि भारतीय सिलिन्डर, भारतीयबाट आयात गर्नुपर्ने हाम्रो डिपेन्डेन्सीलाई 1,20,000 घरमा मुक्ति गर्ने भनेको एउटा बुढी गण्डकी अति राम्रो योजना हो। सँगसँगै के छ भने अब भारतमा बिजुली बेचेर देश धनी होला भनेर परिकल्पना नगरे हुन्छ। त्यसको लागि हामीले
पानीको म्यानेजमेन्टलाई पहिलो प्राथमिकता दिनुपर्छ र दोस्रो तपाईँको पिक पावरलाई दिनुपर्छ र बुढी गण्डकी फेरि हामीसँग सरप्लस भयो भने जति बेला भारतको बिजुली वा बङ्गलादेशको बिजुली अलिक महँगो अवस्थामा भएको अवस्थामा चाहिँ हामीले 4 गुणामा सायद बिक्री गर्न सक्ने अवस्था हुनसक्छ। 3 रुपियाँको बेस रेट छ भने बेलुकाको इभिनिङमा तपाईँको धन्य सायद 9 रुपियाँ 12 रुपियाँमा बेच्न सक्ने अवस्था आउने हुनाले जलविद्युतको फिजिबिलिटी एकदम बढ्दै गएको छ। तर दुःखको कुरो के छ भने बुढी गण्डकीको प्रगति हेर्नुहोस् त, बुढी गण्डकीका भएका सरोकार समितिका सोच हेर्नुहोस् त, बुढी गण्डकीको तपाईँको जग्गाको मुआब्जाको नम्बर हेर्नुहोस् त है, कति 50-60 अरब रुपियाँ त हामी जमिन किन्दैछौँ एउटा बुढी गण्डकी बनाउनुको लागि। यो त आखिरमा त रिफ्लेक्सन हुन्छ। आज तपाईँको हिजो मात्र एउटा इटालियन कम्पनीले एउटा 1000 मेगावाट माथिको योजना चाहिँ इथियोपियामा लियो। कतिमा लिएको छ तपाईँको $1200 प्रति किलोवाटमा लिएको छ। हाम्रो बुढी गण्डकी हेर्नुहोस् त कति परेको छ, भन्दा भन्दै $3000-4000 प्रति किलोवाट पुग्दैन भन्ने यसको कुनै ग्यारेन्टी छैन। त्यसैले मेरो विरोध कहाँ छ भने यो प्रोजेक्टको कस्ट बढाएर एनर्जी कस्ट बढाएर फेरि हामीलाई सस्तो हुँदैन। भोलि ग्यास नै धेरै सस्तो पर्न जान्छ हाम्रो बिजुली भन्दा बनिसकेपछि, त्यो अवस्थामा यसलाई सस्तो पार्नु पनि अति आवश्यक छ। जमिनको मुआब्जामा जनताले पनि सरकारले ठग्ने कुरो भएन, उसले आफैले ठगेको हो। सरकारले त के गर्छ त, फेरि त्यो लगाएको ट्याक्समा तपाईँले पास गरेर फेरि उपभोक्तामा नै ठग्ने हो है, थप्ने हो। त्यो अवस्थामा मलाई के लाग्छ भने राज्यले चाहिँ केही राम्रा मुभमेन्टहरू अगाडि लगेका छन्। तर जुन कार्यक्रम अब 10,000 मेगावाटको समयमा डाक्टर साहब हामी सँगै थियौँ, आज कति वर्ष भयो, 5-7 वर्ष जति भयो होला, कति 100 मेगावाट बन्यो त? 1000 त छोड्नुहोस्, कति 100 मेगावाट बन्यो त? त्यो क्वेसन मार्क त आम नेपालीको जनमानसको दिमागमा अझ पनि ताजै छ। हजुर डाक्टर साहब, अब यो सबैले उठाउने प्रश्न, हजुर बजेटका सम्बन्धमा पनि बजेटमा जे जति कार्यक्रम राखिएका छन् ती राम्रा छन्, उपलब्धि भयो भने राम्रा छन्, तर अब कार्यान्वयन हुनेमा गहिरो आशंका छ। यो सुस्त गति यो अहिलेको होइन कि विगत केही वर्षदेखि नै जारी छ। अब अहिले बजेट कार्यक्रम तर्जुमा गर्ने क्रममा यी कार्यान्वयन पक्षको कठिनाइहरूलाई कति एउटा मूल्याङ्कन गरेर राखिएको जस्तो लाग्छ? एकदमै यो विषयमा मैले समग्र आयोजनाहरूको सन्दर्भमा के कुरा छु, त्योभन्दा पहिला म ज्ञानलालजीले भन्नुभएको कुरासँग म चाहिँ 100% सहमत छु। हामीले यदि जग्गाको मुआवजाको रकम चाहिँ आयोजना आउने भइसकेपछि एकदमै अपत्यारिलो ढङ्गबाट चाहिँ हिजो 10 वर्षसम्म जुन किसिमबाट ग्रोथ भइरहेको थियो जग्गाको मूल्य र आयोजना आउने भइसकेपछि जसरी चाहिँ आकाश आउने र त्यसको पछाडि चाहिँ के भन्दा विभिन्न शक्तिहरू चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ प्रोटेक्सनमा लाग्ने त्यो किसिमको चाहिँ तपाईँको चाहिँ अहिले यसमा मैले सानो जोडेँ डाक्टर साहब। हजुर, बुढी गण्डकी क्षेत्रमा अहिले हुने खाने जसको राजनीतितिर नि नजिक छन् त्यस्ता मान्छेहरूले जग्गा किनिराखेका छन् र 10-15 हजार रोपनी पनि नजाने पाखोलाई 1.5 लाख 2 लाख रोपनी गर्ने प्रयास गरिरहेछन् र सर्वदलीय सहमति छ, तर त्यो जग्गाको बड फाइदा लिने हिसाब र योजनालाई घाटा बनाउने हिसाब छ भने यस हिसाबले त अब मैले बुढी गण्डकीको मात्रै भन्न मुलुकको समग्र आयोजनाहरूकोमा जानुहुन्छ भने त्यसमा थोरै घटी बढी होला, तर पनि यो प्रवृत्तिले गर्दाखेरि यो मुलुकमा चाहिँ ठुला आयोजनाहरू चाहिँ सम्पन्न गर्न सकिने र त्यो चाहिँ के भन्दाखेरि कस्ट इफेक्टिभ हुने अवस्थै नआउने हो कि भन्ने डर भइसक्यो। त्यसले गर्दाखेरि हामी चाहिँ के भन्दाखेरि खालि टुक्रे खुद्री आयोजनाहरूमा चाहिँ मात्रै बस्नुपर्ने हो कि भन्ने कुरा हुन लाग्यो। किनभने मुलुकको एउटा चाहिँ आर्थिक समृद्धिको निम्ति त तपाईँले एउटा नाजायज किसिमको हिसाबबाट चाहिँ तपाईँ मूल्य अभिवृद्धि गर्नुभयो भने त्यो विकासै गर्न सक्दैन। किन भन्दाखेरि त्यो चाहिँ भोलि गएर चाहिँ त्यो चाहिँ फिजिबलै हुँदैन। त आखिर त इकोनोमिक एनालिसिसहरू त हुन्छ, फिजिबलै हुँदैन। त्यसले गर्दाखेरि यो सबै हामीले सोच्नुपर्ने कुराहरू छ र राज्यले, मलाई लाग्छ राज्यले अब यी कुराहरूलाई चाहिँ महसुस गरिराखेको अवस्था छ र यो सम्बन्धमा केही नयाँ नीतिहरू, कठोर नीतिहरू चाहिँ अब तर्जुमा हुँदै जालान् भन्ने चाहिँ मैले विश्वास गरेको छु। किनभने म अनौपचारिक छलफलहरूमा पनि संलग्न भएको कारणले गर्दाखेरि यो हिसाबले त यो मुलुकको विकास सम्भव छैन। त्यसले गर्दाखेरि यो जग्गाको सन्दर्भमा खास गरेर चाहिँ यो म्यानिपुलेसनहरू हुने चाहिँ जुन किसिमको देखिन्छ त्यो सन्दर्भमा चाहिँ केही न केही चाहिँ राज्यले नीति लिनेवाला छ। र कुरो के हो भन्दाखेरि जसको जग्गाको स्वामित्व छ उसलाई मर्का पर्न भएन। बजार मूल्यमा
त्यो बजार मूल्य प्राप्त गर्नु पर्यो। यो एउटा के भन्दाखेरि बजार मूल्य प्राप्त गर्नु, तर बजार मूल्य चाहिँ त्यो वास्तवमा बजार मूल्य सही बजार मूल्य चाहिँ हुनु पर्यो। यो कुरा म अब दोस्रोतर्फ यहाँले जुन चाहिँ कार्यान्वयनको सन्दर्भमा हिजोदेखि आएकोमा के छ त ब्रेक थ्रु केही छ कि भन्ने सन्दर्भमा चाहिँ वास्तवमा कार्यान्वयनको सन्दर्भमा अहिले केही कुराहरू चाहिँ हामीले वर्कआउट गरेर अहिले उसमा बजेटमा पनि आइराखेको छ र त्यो चाहिँ 3-4वटा कुराहरू त्यसमा आएको छ। एउटा त के भन्दाखेरि कार्यान्वयन गर्नुको निम्ति चाहिँ के अवरोध छ भन्दाखेरि पहिलो त बजेटहरू जाने बेलामा अख्तियारी गइसकेपछि पनि तपाईँको मन्त्रालयमा अड्किने अवस्था, योजना आयोगबाट पनि स्वीकृत, अर्थ मन्त्रालयबाट पनि स्वीकृत, तर मन्त्रालयबाट आयोजना स्थलमा बजेट चाहिँ नगइराखेको अवस्थालाई तपाईँ त्यसमा चाहिँ तत्कालै आयोजना स्थलमा बजेट जाने व्यवस्था गर्ने भन्ने कुरा अहिलेको चाहिँ कार्यान्वयनमा छ। दोस्रो कुरा त्यो चाहिँ सरकारकै तर्फको म भन्दैछु, यो सरकारको कमी कमजोरीलाई सुधार्ने कुरा गर्दैछु। दोस्रो कुरा चाहिँ तपाईँको आयोजना प्रमुख चाहिँ तपाईँको ठुला आयोजनाहरूको चाहिँ वर्षेनी नियुक्ति हुने, वर्षमा तिनीहरूको चाहिँ कन्ट्र्याक्ट रिन्यू गर्नुपर्छ। यो गलत परम्परा थियो। त्यसमाले अहिले स्पष्ट रूपमा के भनेछ भन्दाखेरि आयोजना अवधिभर यदि उसले कुनै तपाईँको कमी कमजोरी बदमासी अथवा चाहिँ तपाईँको त्यो टार्गेट फुलफिल गर्न सकेको छैन भने चेन्ज गर्नुपर्ने, त्यो स्वाभाविक रूपमा चेन्ज गर्नु पर्यो। होइन भने के भन्दाखेरि आयोजना अवधिभर चाहिँ उसलाई चाहिँ त्यहाँ रहने काम गर्ने मौका दिनु पर्यो। दोस्रो कुरा त्यो। तेस्रो कुरा ठेकदारहरूको सन्दर्भमा पनि के छ भन्दाखेरि ठेकदारहरूले पनि के भन्दाखेरि तपाईँको कतिपय चाहिँ के भन्दाखेरि अपतयारिलो ढङ्गबाट बिडिङ गर्यो भने त्यसको पछाडि चाहिँ यो चाहिँ ब्याङ्क ग्यारेन्टीहरू राख्नुपर्ने कुरा। ठेकदारहरूको बिचमा पनि कम्पिटिसन होस्, अलिकति साना किसिमका मजौला किसिमकाले पनि काम गर्न सक्ने वातावरण होस्, ठुला मात्रै होइन कि अलिक प्रतिस्पर्धा होस् भन्ने हिसाबले गर्दाखेरि तपाईँको हेभी इक्विपमेन्टको लिजिङ कम्पनी गरेर चाहिँ तपाईँको इक्विपमेन्ट चाहिँ लिजमा दिने परम्पराको कुरा भयो। त्यति मात्र होइन, तपाईँको अब चाहिँ त्यो इन्जिनियरिङ स्टाफ कलेजको चाहिँ स्थापनाको कुरा गरिराखेका छौँ। पूर्वाधार नीति प्रतिष्ठान बनाएर चाहिँ तपाईँको यस्तो किसिमको थर्ड पार्टी मोनिटरिङ ठुल्ठुला इस्युहरूमा चाहिँ जस्तो भन्नुहोस् न अहिले मध्य मर्स्याङदेखिको के अरे बुढी गण्डकीको चाहिँ जिपिआर तयार भयो। अब त्यसको चाहिँ मूल्याङ्कन सरकारतर्फबाट कसले गर्ने भन्ने कुरो अर्को समस्या छ। भन्दाखेरि मूल्याङ्कन त गर्नु पऱ्यो भन्दाखेरि त्यस्तो पूर्वाधार नीति अध्ययन प्रतिष्ठान जस्तो जहाँ चाहिँ निजी क्षेत्रका वरिष्ठ मानिसहरू हुन्छन् त्यस्तो ठाउँबाट चाहिँ गर्ने भन्ने किसिमका कल्पना समेत यसले गरेको छ र प्रधानमन्त्रीकै उसमा चाहिँ तपाईँको संयोजकमा यसले चाहिँ एउटा मोनिटरिङ गर्ने, यो आयोजनाहरूको मोनिटरिङ गर्ने, विकास मोनिटरिङ गर्ने व्यवस्था पनि गरेको छ। त्यसमाले कुरा के रहेछ भन्दाखेरि तपाईँको व्यवस्थाहरू चाहिँ हेर्दाखेरि चाहिँ कन्सिस्टेन्ट व्यवस्थाहरू छन्, तर भोलि गएर कार्यान्वयन भएन, यी सबै पनि कार्यान्वयनको कुरा पनि कार्यान्वयन भएन भने तपाईँको कार्यान्वयनमा समस्या हुन त छँदैछ। हजुर, जस्तो प्रधानजी एउटा बजेटमा यो घर घरमा बिजुली जनजनमा सेयर भन्ने एउटा आकर्षक नारा आएको छ र कतिपय आयोजनाहरू जस्तो सुनकोशी यो खिम्ती जस्ता आयोजनाहरूमा सरकारको 51% र निजी क्षेत्रको 49% लगानी गरेर यी आयोजनाहरूको विकास गर्ने कार्यक्रम राखेको छ बजेटले। कस्तो छ निजी क्षेत्र यसमा कति रूपमा सहभागी होला, कस्तो स्थिति देखिन्छ? होइन, अब हाम्रो नेपालमा पोलिटिकल पार्टी चाहे कुनै पनि दलका हुन्, चाहे वर्तमान सरकार हुन्, ओठमा असाध्यै राम्रो लाली लगाएको है, बोली यति राम्रो कि सुनु लाग्ने है, तर हात चाहिँ यस्तो चल्ने कि आफ्नो लाली पुस्न नै लाग्ने, जहिले पनि आफ्नै जिब्रो काट्न लाग्ने अवस्था छ। मैले कुनै वर्तमान सरकारले मात्रै गाली गर्न खोजेको होइन, सम्पूर्ण सरकारहरू, विगतका सरकार अहिलेका सरकारहरू। घर घरमा बिजुली जनमानसमा सेयर, ठिक छ, अति राम्रो नारा हो। अब अहिले हेर्नुहोस् त खानी खोलाको सेयर निस्केको छ। हिजो एउटा भाइले कम्प्लेन गर्दै थियो, दाइ बिहान 7 बजे गएको, राति 11 बजे पुगेर घरमा भात खाएँ, मलाई त खानी खोलाको खोला सुकाए जस्तै मेरो जिउ सुकेको अनुभव हो भनेर हिजो भन्दै थियो है। एकातिर खानी खोलाका साउजी भेट भएको थियो, ज्ञानजी बर्बाद भयो, लौ न मेरो त यति धेरै पैसा कलेक्सन हुने भयो, 1 करोड रुपियाँ त खालि कलेक्सन फी मात्रै लाग्ने भयो, अब यति सानो कलेक्सनमा मलाई त असाध्यै कलेक्सन फी महँगो पर्यो भन्ने कम्प्लेन गर्दै हुनुहुन्थ्यो। तर के सरकारले योपालि बजेटमा ल्याउन सक्दैन थियो त? यो नीतिलाई सुधार गर्नको लागि कति सेयर चाहिने, कसरी राख्ने, ताकि जनता चाहिँ लाइनमा बस्न नपरोस् र उसले कसरी सेयर पाउने, सायद आइटीबाट गर्न सकिन्थ्यो, आफ्नो खाताबाट गर्न सकिन्थ्यो, डिम्याट एकाउन्ट छ आजकल है, ब्याङ्कका खाता छन्, यी सबै गर्न सकिन्थ्यो। सरकारले यसमा बोलेन। त्यस कारण चाहिँ यो घर घरमा बिजुली जनमा सेयर भनेर लिपस्टिक राम्रो लगाइयो, तर अर्को कुरो अगाडि बढ्न सकेन है। भर्खर मैले तपाईँलाई एक्जाम्पल खानी खोलाको देखाएँ। दोस्रोमा एक्जाम्पल देखाउँछु, यसको प्रक्रियामा अलिकति मिलेन भने दोस्रो ठुलो कुरो, हजुर, कर्मचारीको सेयर, कर्मचारीको तलब 25% बढाइयो।
अब त्यो ठिक हो ठिक होइन म उता जान चाहन्न। हजुर। तर हामीले के भनेका थियौँ भने तलब वृद्धिमा त्यसको वृद्धिको आधा चाहिँ यदि बजारमा गयो, सबै बजारमा गयो भने बजारमा मूल्य वृद्धि असाध्यै बढी हुन्छ। सरप्लस क्यास सरप्लस भएपछि मूल्य वृद्धि हुनु स्वाभाविक हो, जुन हाम्रो अहिलेको अर्थतन्त्रको बजारको सबैभन्दा ठुलो समस्या हो है। तर यदि यसको 50% पैसा यदि 25% बढ्ने भए 12.5% वा 10% चाहिँ कुनै एउटा राम्रो प्रोजेक्ट सेलेक्सन गरेर राज्यकै निकायलाई अगाडि बढाएर ल यो यसमा सेयरमा जाने भनेको भए कर्मचारीहरूले यति राम्रा पेन्सन पाउँथे, भविष्यमा ऊ बुढा हुँदाखेरि यो सेयरबाट आउने कमाई उसको लागि यति राम्रो हुन्थ्यो। यो पनि हामीले सजेसन दिएका थियौँ, राज्यले यसलाई पनि लिन सकेन। त्यसमा मलाई के लाग्छ भने यो घर घरमा बिजुली जन एउटा प्रधानमन्त्री जस्तो सेयरमा जलविद्युतको सेयरमा अहिले सञ्चार निकायमा आएको थियो, जलविद्युतको सेयर चाहिँ यसरी बढ्यो कि सेयर मार्केटमा सर्किट ब्रेक लगाउनु पर्यो भने हो। यो जनताले बुझेर पैसा लगाइराखेको छ कि एउटा होहल्लामा लगाइराखेको छ र यो लगाउनेलाई प्रतिफल कति निश्चित छ? भने यस्तो छ के छ भने ट्रान्सपारेन्ट सेक्टरका क्यापिटल मार्केट प्राइसहरू उच्च हुन्छन्, चाहे तपाईँ ब्याङ्किङ सेक्टर भन्नुहोस्, तुरन्त रिटर्न दिने भए यिनले। हजुर। किन यसमा तपाईँको ओनरले अलि बदमासी गर्न सक्दैन। हेर्नुहोस्, चाहे ब्याङ्किङ सेक्टर भन्नुहोस्, चाहे तपाईँ इन्सुरेन्स सेक्टर भन्नुहोस्, चाहे तपाईँको अहिले जुन अहिले आयो जलविद्युत सेक्टर भन्नुहोस्, यस सेक्टर अलिक ट्रान्सपारेन्ट भएको हुनाले मान्छेको विश्वास बढ्नु स्वाभाविक हो है। विगतमा उद्योगहरू केही पब्लिक सेक्टरमा आए, तर हरिसिद्धि इटा टायल कारखाना त्यत्रो सम्पत्ति छ, सेयरको दाम 10 रुपियाँबाट तपाईँको आज 50 पैसा पनि थिएन होला, छैन होला सायद। त्यो अवस्थामा चाहिँ जनताले यसलाई विश्वास गर्नु अति जरुरी थियो। र अब 14 महिना बाँकी छ, म आफै स्टक मार्केटमा पनि छु, जलविद्युतको सेयरमा चाहिँ विश्वास यस्तो धेरै बढेर गएको छ, तर जनताले दुःख पाएका छन्। मेरो भनाइ के भने अब 1% सेयर पाउँछ कि पाउँदैन त्यो पनि अब तपाईँको दामासाहीमा चिट्ठा पारिदियो भने त कहिले काहीँ शून्य पनि हुन्छ। अब बिहान 7 बजे बिहान गएर राति 11 बजीसम्म लाइन बसेर सेयर किन्ने भन्ने कुरो चाहिँ यो बजेटले हेर्नुपर्ने अवस्था थियो। बजेट यसमा चुकेको छ, तर बजेटले पहिलो पटक क्यापिटल मार्केटलाई अङ्गीकार गरेको छ है। एकातिर अलिकति माफिया ल्याउने कुराले क्यापिटल मार्केट अलिकति सशङ्कित पनि भएको छ। त्यो सशङ्कित भएको कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरको सेयर तल गएको छ भने जलविद्युतको सेयर चाहिँ माथि आएको अवस्था छ, यो अझ पनि अलि माथि जाने अवस्था छ। यो अति राम्रो इन्डिकेसन हो। तर रेगुलेसन नल्याउँदाखेरि के हुन्छ भने अब जलविद्युत ठगीको पेसा हुनेछ भविष्यमा भन्ने एउटा सम्भावना भयो। डाक्टर साहब, एउटा अब यसपालिको बजेटमा विगतमा जस्तै यो ट्रान्समिसन लाइन निर्माणका धेरै कार्यक्रमहरू राखिएका छन् र ऊर्जा मन्त्रीले पनि 2 दिन अगाडि भन्दै हुनुहुन्थ्यो दक्षिण एसियामै हामी ट्रान्समिसनका सञ्जाल विस्तार गर्न प्रयत्नशील छौँ भनेर। यो एउटा निकै ठुलो समस्या छ नि होइन? अब अहिले जस्तो सरकार चाहला कार्यक्रम अगाडि बढाउन, तर समन्वयमा पनि अब अहिले सोली कोरिडोरमा समस्या आइराखेको छ, त्यहाँ अवरोध देखिन्छ। त्यसका कारण नेपाल विद्युत प्राधिकरणले क्षतिपूर्ति तिर्नुपर्ने अवस्था छ। यी यावत समस्याहरूलाई हेर्दाखेरि अहिले पनि एउटा गति लिएला भन्नेमा आशंका छ। र अर्को अहिले जे जति समस्याहरू देखिएका छन् जलविद्युत क्षेत्रको विकासमा, त्यसको सबै आएर त्यसका अवरोधहरू सरकारमा ठोकिन्छन् भनेर भनिन्छ, त्यस्तो लाग्छ डाक्टर साहब? म यहाँ ठिकै भन्नुभयो के भन्दाखेरि अहिले चाहिँ जुन प्रसारण लाइनको कुराहरू आएको छ, यो चाहिँ प्रसारण लाइन मास्टर प्लान बनेको छ। त्यो फाइनल नभए पनि धेरै हदमा चाहिँ त्यो चाहिँ तयारी भएको छ। त्यो प्रसारण लाइन मास्टर प्लानले के भन्छ भन्दाखेरि तपाईँको यो पूर्व पश्चिम उत्तर दक्षिण त्यो चाहिँ विभिन्न किसिमको चाहिँ क्षमताका चाहिँ प्रसारण लाइनको निर्माणको कुरा छ। त्यसै अनुसार चाहिँ अहिले चाहिँ विभिन्न करिडोर, कोशी करिडोर, गण्डकी करिडोर होइन, त्यो चाहिँ विभिन्न करिडोरमा चाहिँ प्रसारण लाइनको कुराहरू त्यसरी आएको पनि छ। त्यो आवश्यकता पनि छ, किन भन्दाखेरि विभिन्न करिडोरमा त्यो किसिमको एउटा योजना हुनुपर्ने जरुरी छ। तर त्योसँग सँगसँगै कुरा के हो भन्दाखेरि एकातिर हामी चाहिँ त्यस्ता बृहत प्रसारण लाइनका योजनाहरू निर्माण गर्छौँ भने अर्कोतिर तात्कालिक आवश्यकताका जहाँ जहाँ अवरोध छन् र त्यो अहिले चाहिँ बिजुली प्रसारण गर्नै रोकिएको अवस्था छ। तामाकोसीकै पनि तपाईँको बिजुली चाहिँ यदि हामी प्रसारण लाइन टाइममा बनाउन सकेनौँ भने नआउने अवस्था छ। यस्तो किसिमको एउटा अर्जेन्सीहरू छ। त्यस कारणले सरकारको ध्यान यो दुवैतर्फ जानुपर्ने हुन्छ। र मलाई लाग्छ अब ऊर्जा मन्त्रालयले जुन यो 10 वर्षीय रणनीतिक योजना ल्याएको छ र यस्तो योजना चाहिँ यो दोस्रोचोटि 10 वर्षमा 10,000 को कुरा आयो, दोस्रो पटक आयो।
र यस हुनाले चाहिँ के भन्दाखेरि सरकारले इन्फोर्समेन्ट नगरिकन र सरकार डर नभइकन सरकार चाहिँ तपाईँको चाहिँ खुट्टा नटेकिकन त यस्ता किसिमका पूर्वाधार विकाससँग सम्बन्धित योजनाहरू अगाडि बढ्नै सक्दैन। त्यसनाले यसले चाहिँ क्षतिपूर्तिको सन्दर्भमा चाहिँ स्पष्ट नीति गर्ने र मलाई लाग्छ तपाईँको 2034 सालको जुन चाहिँ जग्गा प्राप्तिको ऐन छ त्यो ऐनको कार्यान्वयन गर्ने हिम्मतका साथ कार्यान्वयन गर्ने भन्ने हुनासाथ पनि तपाईँको धेरै समस्या समाधान हुन्छ। अहिले अघि उहाँले भन्नुभएको जस्तो धेरैतिरका इन्ट्रेस्टहरू जुझ्ने देखिन्छ यहाँ, भन्नाले अर्थ मन्त्रालय भनौँ अथवा ऊर्जा मन्त्रालय भनौँ, विभिन्न ठाउँमा अवरोधहरू आइराखेका छन्। अब सरकारी निकायहरूको बिचकै समन्वयको अभाव पनि देखिन्छ। यस हिसाबले यी बाधा विरोधहरूलाई हल गरेर एउटा निश्चित गतिमा जलविद्युत विकासलाई अगाडि बढाउन कति कठिन छ डाक्टर साहब? एउटा त के भन्दाखेरि यो चाहिँ विल पावरको कुरा हो, किनभने हामीसँग योजनाहरू छ, कार्यक्रमहरू छ, हामीसँग चाहिँ तपाईँको कसरी गर्ने भन्ने कुरा चाहिँ प्रशस्त सुझावहरू छन् र हामीसँग चाहिँ क्षमतावान चाहिँ तपाईँको चाहिँ इन्जिनियरहरू हुनुहुन्छ, त्यसपछि प्राविधिक मानिसहरू हुनुहुन्छ, त्यस्तै गरी चाहिँ प्लानर हुन्छ। निजी क्षेत्र चाहिँ सरकारको बिचमा पनि एउटा सुमधुरै सम्बन्ध छ, त्यो कुनै किसिमको चाहिँ एकदम ठुलो फरक पनि छैन र त्यो चाहिँ एक किसिमको नाजायज माग अथवा नाजायज हिसाबबाट गएको अवस्थाहरू पनि छैन। यो अवस्थामा के हो भन्दाखेरि एउटा कोअर्डिनेसन गर्ने, यो कोअर्डिनेटिङ एउटा चाहिन्छ। मेरो विचारमा चाहिँ अहिले मैले अनुभव पनि गरेँ कि अर्थ मन्त्रालयमा जुन पूर्वाधार विकासको अनुगमन र निर्देशन समिति जुन बन्यो त्यसले कतिपय कुराहरूलाई चाहिँ तपाईँले त्यसले छिनोफानो लगायो। त्यसै गरी एउटा सशक्त एउटा कोअर्डिनेटिङ इकाइ र त्यो चाहिँ वास्तवमा प्रधानमन्त्रीले पनि यो मूल एजेन्डा भनेको प्रधानमन्त्रीले के हो त, यदि समृद्धि नै मुलुकको समृद्धि मूल एजेन्डा हो भने प्रधानमन्त्रीले त्यसमा समय दिनुपर्ने हुन्छ र प्रधानमन्त्रीले के भन्दाखेरि त्यसको मोनिटर गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ एकदम एउटा चाहिँ त्यो लिड गर्नुपर्ने हुन्छ। होइन अर्को कुनै मन्त्रालयले गर्ने हो भने पनि यो चाहिँ कार्यान्वयनको बारेमा चाहिँ एउटा वार फुटिङमा चाहिँ काम गर्नुपर्ने हुन्छ। र अहिले प्रसारण लाइनका ठाउँमा जहाँ जस्ता समस्या देखाएको छ ती समस्याहरू के हुन् भन्दा मुलुकको अग्रगामी विकासको निम्ति चाहिँ तपाईँको एउटा दुईटाको कुरा के हो भन्दाखेरि अन्याय नपर्ने गरी त्यसलाई समाधान गर्नुपर्छ दरिलो रूपमा प्रधानजी। जस्तो अहिले केही दिन अगाडि संसदको कृषि तथा जलस्रोत समितिले पनि निर्देशन दिएको छ, ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक घोषणा भएपछि अहिलेको 3.5 महिनामा खासै केही भएन भने कस्तो देखिन्छ? सरकारको प्रतिबद्धता कस्तो देखिनुहुन्छ? प्रतिबद्धता विगतमा देखिएको छैन हजुर, तर आश गर्नै पर्छ, किनकि अब केही बोलेको चिजलाई सरकारले पुर्याउँछ भनेर हामी मिडियामा आएको कारण त्यही हो कि सरकारलाई पुश गर्नको लागि। र म एउटा कुरा के लिन चाहन्छु भने जस्तो विद्युतको गाडीमा भन्सा 10% गरियो, यो आत्मनिर्भरताको लागि एकदम राम्रो कदम हो। किनभने आज हामीलाई पेट्रोलियम पदार्थको आयातले जति थिचेको छ, मारेको छ, हामीलाई गाह्रो पारेको छ, नाकाबन्दी गर्न सक्ने अवस्था फेरि आएको छ, यसलाई विद्युतीय गाडीमा तपाईँको 10% गरियो, यो अति राम्रो कदम हो। कर्णाली चिसापानी जस्ता ठुला योजना जुन 10,000 मेगावाट भन्थ्यो अब अहिले 18,000 जति पुग्छ होला, त्यसमा चिनिया लगानी, भारतको बजार, पानी समेत चाहिँ प्रयोग गर्न सकिने जस्ता योजनाहरू आएका छन्। त्यसैले बजेटमा समग्रमा अति राम्रा कुरा छन्। तर मलाई के लाग्छ भने बजेट कहाँ चुकेको छ त, यी सबै राम्रा योजनालाई अगाडि कसरी मोनिटर गरेर अगाडि लाने भन्ने कुरोमा चाहिँ यो आइटी सिस्टम डेभलप नगरिकन अगाडि बढ्नेवाला छैन। अनि प्रधानमन्त्रीले हेर्ने भनेर प्रधानमन्त्रीले के हेर्ने, पिउनको जागिर चाहिँ कता सार्ने भनेर हेर्ने कि यी योजना हेर्ने, यी सबै कुरो प्रधानमन्त्रीले हेर्नुपर्ने अवस्था छ। त्यो अवस्था मलाई के लाग्छ भने विगतमा पनि बजेटको समस्या थिएन, अहिले पनि विगतको समस्या छैन। विगतमा पनि राम्रा योजनाको कमी कमजोरी थिएन, झन् योपालि क्रान्तिकारी योजना आएको छ। कार्यान्वयनमा चाहिँ मलाई लाग्छ 60-70% हामी अझ सङ्ख्यामै छौँ। त्यो आउने अर्को बजेटपछि फेरि हामी कुरा गर्न सक्छौँ होला। हस्, तर हामी आशा गरौँ यी बजेटका कार्यक्रमहरू सफल हुन्, सफल रूपमा अगाडि बढुन् र हाम्रो ऊर्जा सङ्कट समाधान होस् र जुन जलविद्युत विकास गरेर राष्ट्रलाई आर्थिक उन्नतिमा अगाडि बढाउने हाम्रो लक्ष्य छ त्यो परिपूर्ति होस्। हस्, हाम्रो निर्धारित समय सकियो, हामीसँग कुराकानी गर्ने समय दिनुभयो। म अर्थ मन्त्रालयका प्रमुख आर्थिक सल्लाहकार जो ऊर्जाविद पनि हुनुहुन्छ, ऊर्जामा धेरै वर्षदेखि काम गरिराख्नु भएको छ, प्राध्यापक डाक्टर गोविन्द नेपालज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी नेपाल उद्योग वाणिज्य सङ्घ ऊर्जा समितिका सभापति इन्जिनियर ज्ञानेन्द्रलाल प्रधानज्यूलाई पनि धेरै धन्यवाद। धन्यवाद गोपालजी। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामीले कुराकानी गऱ्यौँ खास गरी अहिले जुन सरकारले बजेट संसदमा प्रस्तुत गर्यो
त्यसमा ऊर्जा क्षेत्रको विकासका लागि राखिएका कार्यक्रमहरू, तिनको कार्यान्वयनको सम्भावना, चुनौती लगायतका विषयमा आजको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।